हाम्रो वा दाई अशक्त हुनुहुन्छ हैन उहाँलाई चाहिँ अस्तिदेखि नै सहयोगको एकदमै यो खाद्य वस्तुहरुको आवश्यकता परेको छ सहयोग गर्दिनुस् भनेर भन्नुभथ्यो त्यसकारणले चाहिँ अहिले हामीले उहाँको लागि यो चाराजहरु भएको यो खाद्य वस्तु उहाँलाई चाहिने सबै सामग्रीहरु लिएर अहिले हामी यहाँ आएको छौं र उहाँको अवस्था के छ भनेर हामी उहाँबाट नै छोटो जानकारी लिन्छौं नमस्ते दाई नमस्ते तपाईको परिचय दिनुस् न मेरो नाम सरोज बिकास सरोज बिकास घर मेरो आको अनि नगरबाट चाहिँ सानो बिलादीबाट हामी काठमाडौँ आएको काठमाडौँ आएपछि काठमाडौँ आएर पढ्यो पढेर अनि कामहरू पनि गर्ने क्रममा पछि गएपछि यतिकै भएको रहेको ज्यान हजुर ज्यानमा यतिकै भएको अनि ज्यानमा यो रोग हुनुभन्दा अगाडि मैले भनौँ न बिहा पनि गरेँ अनि दुईवटा बच्चा छन् ती बच्चाहरूलाई पढाइरहेको छु अहिले मरुमा बसेर अब दुईवटा बच्चाहरूलाई पढाउने होइन आमा नै हुनुहुन्छ आमालाई हेर्ने अनि मेरो बुढी मेरो दुईवटा बच्चा म अहिले यतिकै छु भन्नुपर्ने अनि जस्तै अब तपाईँ अशक्त हुनुहुन्छ होइन अशक्त व्यक्तिहरू बस्ने ठाउँहरू धेरै बनेको छ जस्तै अहिले यो अपाङ्ग सरोवर केन्द्र जस्तै होइन अब तपाईँलाई यस्तो गाह्रो अवस्था हुँदा हुँदा नि तपाईँ कोठामा बस्नुभन्दा पनि यस्तो ठाउँतिर बस्दाखेरि तपाईँलाई सहज हुन्छ होला नि त होइन यस्तोमा बस्नुको लागि अब त्यही त अनि बुढी छन् दुईवटा बच्चा छन् अनि त्यही भएर नै अब सबैको अब सोसाइटीले गर्दाखेरि नै बच्चाहरूको भविष्यको लागि भोलि घर चाहिँ के अन्धकार पर्ला कि भनेर चाहिँ म अहिले रुम लिएर बस्नुको कारण त्यो हो अनि यसरी नै अब चिनेका दाजुभाइहरूले साथीभाइहरूले सरहरूले अब भनौँ न अब जति पनि हुनुहुन्छ आफूलाई चिन्नुभएको उहाँहरूले चाहिँ मलाई राजन भन्ने अब कहीँ कहीँ मेरो रुममा ग्यास पनि सिद्धेर आपत परे हुन्छ ग्यासहरू अनि रुमबाट दिने यताउता गरिदिनुहुन्छ त्यही भएर चलिरहेको छ भन्नु पऱ्यो हस् हुन्छ जस अहिले चाहिँ अब यो जुन चामल एक बोरा छ अनि त्यसपछि तेल नुन मसालाहरू बिस्कुट होइन खाजामा चाहिने अनि चियापत्तीहरू सबै चिज ल्याइदिएको छौँ है यो 4000 रुपियाँ यो चाहिँ हाम्रो मिस्टर वेजुको तर्फबाट होला तपाईँलाई है अनि अब सकेसम्म अझै तपाईँ जस यस्तो ठाउँतिर बस्नुभयो भने तपाईँलाई सहज पनि हुन्छ होला होइन अब विचार गर्नुहोस् किनभने होइन तपाईँलाई कोठाको रुममा तिरेर बस्नुभन्दा पनि होइन मलाई चाहिँ त्यस्तो लाग्यो योभन्दा पनि मलाई चाहिँ त्यही बच्चाहरूको भविष्यको लागि बच्चाहरूले चाहिँ भोलि अब भनौँ न उहाँहरूबाट सबैबाट क्रियाकलाप देख्नुहुन्छ भोलि गएर बच्चाहरूलाई अलिक गाह्रो पर्छ कि भन्नु अनि आफ्नो उपचार पनि गर्नु पायौँ भने मेरो खुट्टाहरू पनि बन्ला तर उपचार पनि आर्थिक अवस्थाले गर्दाखेरि नभने आर्थिक नभएर पैसाहरू नभएर आर्थिक अवस्था पैसा हुने हो भने त मैले पनि राम्रो हस्पिटलमा गर्छ गर्न सक्थेँ उपचार गर्नको लागि अहिले पनि मलाई मुटुको रोग छ महिनाको 8000 रुपियाँको त औषधि नै खान्छु म बिहानदेखि बेलुकासम्म यो बोल्दाखेरि पनि अलि बोली बुझिन्न मान्छेले यति गाह्रो गाह्रो हुन्छ हुन्छ जस यति भए पनि थोरै केही दिनको लागि पुग्ने सहयोग गर्नु पायो होइन यहाँ सरले भन्नुभएको थियो यस्तो यस्तो अप्ठ्यारोमा हुनुहुन्छ सहयोग गरिदिनुहोस् भन्नुभएको थियो त्यस कारणले अब यो खाद्य वस्तुहरू केही दिनलाई पुग्ला होइन अनि यसरी सहयोग गर्नु पायो खुसी लाग्यो हस् आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् है त हस् ल धन्यवाद ओके okay.